नमस्कार। खोज 10 अर्बको यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। 10 अर्ब नेपाल जस्तो अर्थतन्त्र भएको मुलुकको लागि सानो पुँजी होइन, नागरिकको करबाट उठेको पैसा हो यो। र अहिले समय विपदको छ, सङ्कटको छ। तर नागरिकले आफ्नो करबाट उठेको पैसा कहाँ खर्च भएको छ भनेर सोध्न नपाउने समय पक्कै होइन। नेपालमा मौलिक हकको रूपमा पनि सूचनाको अधिकार, सूचनाको हकलाई राखिएको छ। तर सरकारले सूचना लुकाएर बसेको छ। 21 गते कोरोना संक्रमणको नियन्त्रण र रोकथामको लागि 10 अर्ब खर्च भएको सरकारले बतायो र अहिलेसम्म कहाँ कति खर्च भयो भन्न सकेको छैन। यहाँ विभिन्न कोणबाट प्रश्न उठेको छ। प्रधानमन्त्रीले संसदबाट जवाफ दिँदा चित्त नबुझेपछि नागरिक स्वतस्फूर्त सडकमा देखिएका छन् र सरकारलाई प्रश्न गरिरहेका छन्, 10 अर्ब खोइ कहाँ खर्च भयो? 10 अर्ब देशभरका नागरिकको अहिले चासो यसैमा छ। हामीले विभिन्न क्षेत्रका व्यक्तिसँग संवाद गरिरहेका छौँ। अहिले हामीसँग संवादको लागि मेडिकल क्षेत्रलाई राम्रोसँग बुझ्ने व्यक्ति, वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित सम्पर्कमा रहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। डाक्टर साहब, अहिलेको अवस्थामा कोरोना संक्रमणको रोकथाम र नियन्त्रणको लागि 10 अर्ब खर्च भएको भनिएको छ। धेरै कोणबाट प्रश्न उठेको छ, धेरै व्यक्तिले प्रश्न उठाउनु भएको छ। यहाँ मेडिकल क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई राम्रोसँग बुझ्नु भएको व्यक्ति, यहाँलाई के लाग्छ 10 अर्ब खर्च भएको हुन सक्छ? अहिले यसो हेर्दाखेरि त 10 अर्ब खर्च भएको त केमा खर्च भयो भन्ने त ठुलो शङ्का त परिसक्यो। किनभने मान्छेले यो प्रश्न गर्ने थिएनन्। अगर जनतालाई सरकारमाथि विश्वास भाव भए, प्रधानमन्त्रीमाथि नै विश्वास भाव भए, जनताले यो क्वेसन गर्ने थिएन। तर के देखियो भनेदेखि सरकार यो 2 वर्ष यता धेरै भ्रष्टाचारमा मुसियो र अहिले आएर जुन स्थिति जुन मिडियामा देखिन्छ, क्वारेन्टिनको अवस्था, त्यो जुन त्यो बिरामी भित्रिएको सङ्ख्या हेर्दाखेरि PCR टेस्ट बन्द गरेको, घटाएको अथवा बन्दै पनि गरेको र आइसोलेसनमा राखेका र क्वारेन्टिनमा राखेका मान्छेको बन्दोबस्त गाई गोठभन्दा पनि कम खराब छ। यो सबै हेर्दाखेरि नेचुरली जब संसदमा कुरा आउँछ कि 10 अर्ब खर्च भएको छ भन्दाखेरि त जनता त धेरै धेरै शङ्का त पर्यो। त्यो पैसा कहाँ गयो त? फेरि हाम्रो मुलुक त अहिले त यो अहिले 2 वर्ष यो कम्युनिस्ट सरकारको 2/3 सरकार आएपछि त भ्रष्टाचार निर्मूल गर्छ हामीले विचार गरेका थियौँ। प्रधानमन्त्रीले त्यही भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। तर उहीँको बेलामा चाहिँ नि आएर सुन काण्ड भयो, व्हाइट बडी काण्ड भयो, ललिता निवास काण्ड भयो। त्यसैले सरकार अहिले जनतामा विश्वास पटक्कै भएन कि उहाँहरूले पैसा कहाँ खर्च गर्नुभयो र 10 अर्ब भने त कुनै कम पैसा होइन। र त्यसैले अहिले जनता उत्रिनु, जनताले शङ्का लिनु कुनै अचम्म कुरा चाहिँ छैन। हो, डेफिनेटली सरकारले हामीलाई दिन पर्यो, अडिट चाहिँ हामीलाई तत्काल गर्नु पर्यो, पछि होइन। पछि त धेरै चाहिँ कलम घुमाइन सकिन्छ। अहिले सरकारले तत्कालै हामीलाई यो शीर्षकमा यो गरेर भनिकन अडिटर जेनरलको अफिसबाट त्यो हामीले आउनु पर्यो र त्यो आधिकारिक हुनु पर्यो। डाक्टर साहब, अहिलेको अवस्थामा जुन किसिमका दृश्य देखा परेका छन्, जुन किसिमको अवस्था देखिन्छ, यो हेर्दा यहाँको अनुमानमा कति जति खर्च भएको हुनसक्छ? कति जति खर्चमा अहिले जुन किसिमको व्यवस्था देखिएको छ यो व्यवस्था गर्न सकिन्छ? हेर्नुहोस्, म इकोनोमिस्ट त होइन र म एउटा साधारण मामुली डाक्टर हुँ जसको फिज नै जम्मा 200 रुपियाँ मात्रै छ। उसले यो 10 अर्ब रुपियाँको खर्च म पटक्कै भन्न सक्दिनँ। तर यति अनुमान त जरुर गर्न सक्छु कि चाहिँ नि जुन अवस्था देखिया छ, जुन टेस्टिङको अभाव देखिया छ, PCR मेसिन पनि जम्मा मैले सुन्छु 5-6 वटा मात्रै किनेको छ अरे। टेस्टिङ किट त अरू त सबै अनुदानमा आएको अरे र टेस्टिङ किट पनि 2025 मात्रै किनेको अरे, बाँकी त अनुदानमा आएको अरे। यस्तो यस्तो जब हामी सुन्छौँ तब त हामीले कसरी विश्वास गरौँ? र क्वारेन्टिनको अवस्था देखिया छौँ र त्यो प्रोटेक्टिभ क्लोदिङको पनि कति अभाव छ त्यो देखिसक्यो भनेदेखि मेरो त कमन सेन्सले पनि मान्दैन कि चाहिँ नि यो 10
अर्ब रुपियाँ खर्च भएको छ भन्ने कुरा र त्यो 10 अर्ब रुपियाँ नेचुरली हामी त भन्छौँ कि नि कसैले केही न केही कतै घोटाला भएको छ, त्यसले अहिले जनता सडकमा उत्रिनु कुनै अचम्म कुरा छैन। यहाँ यसपालि त के देखाएको छ भने पोलिटिकल पार्टी भन्दा पनि यहाँ मेनली त पोलिटिकल पार्टी भन्दा पनि यहाँ युवाहरू उत्रिया छन् र त्यो पनि अचम्म छैन, किनभने पोलिटिकल पार्टीहरू त यसो हेऱ्यो भनेदेखि त सबैले कुनै न कुनै बेला त आफू सत्तामा हुँदाखेरि भ्रष्टाचार गरेकै थिए। त्यसै अहिले युवाहरू उत्रिनु यो अचम्म कुनै कुरा पनि छैन र यो उत्रिनु पनि पर्ने अवस्था चाहिँ छ। डाक्टर साहब, 10 अर्बले कस्तो खालको व्यवस्था गर्न सकिन्थ्यो, कस्तो खालको व्यवस्था हुन सक्थ्यो 10 अर्ब नै खर्च भएको भए? 10 अर्ब खर्च भएदेखि या खर्च गरिसक्थ्यो बार के गर्न सक्थ्यो भने पहिले कुरा हामीले हाम्रो दक्षिण पूर्व पश्चिमबाट जो नेपालीको भेल बगेर आएछ भारतबाट तिनलाई राम्रोसँग भित्र्याएर क्वारेन्टिनमा राम्रोसँग राखेर खानापिना उनको बसोबास यतिसम्म कि उनलाई इन्टरनेटसम्म पनि हामी दिन सक्छौँ। 300-400 को लागि 2टा टोयलेट लिएर चाहिँ कुनै पुरानो भवनमा स्कुलको भवनमा राख्ने हामी थिएनौँ। दोस्रो कुरा ती जो आउँथे टाट पल्टेर आएका छन् तिनलाई हरेकलाई पिसिआर टेस्ट पुरा गरेर क्वारेन्टिनमा 15 या 21 दिनसम्म राखेर पिसिआर टेस्ट ऱ्यापिड टेस्ट होइन गरेर उनलाई पैसा पनि दिएर माल सामान पनि दिएर उनले हामी घर पठाउन सक्छौँ, किन ती बिचराहरू त टाट पल्टेर आएका छन्। त्यति मात्र होइन, अब खाडीबाट आउने, मलेसियाबाट आउने, अन्य मुलुकबाट आउने जो नेपाली आउँदैछन् तिनी पनि रेमिटेन्स पठाएर तिनीहरूले हामीले चाहिँ बचाएको हुन्। यो मुलुकलाई तिनको रेमिटेन्समा आज हामी यो अवस्थामा छौँ। तिनलाई आउँदाखेरि टाट पल्टेर आउनु, उनी घर जाँदाखेरि एक पैसा उनीसँग नहुनु, तिनलाई सबैलाई हामीले केही न केही दिएर पठाउन सक्थ्यौँ। र अहिले हेऱ्यो भनेदेखि त अहिलेसम्म पिसिआर टेस्टिङ त नेपालभरि त म्याक्सिमम भएर चाहिँ हामी भन्न सक्थ्यौँ कि चाहिँ अब हामी चाहिँ नि त्यति खराब अवस्थामा छैनौँ हामी भन्न सक्थ्यौँ। तर अनफर्चुनेटली आउने व्यक्तिहरूलाई पनि कुनै राहत छैन, उनको व्यवस्था पनि असाध्य कच्चा छ र यो पिसिआर टेस्ट त कम मात्रै होइन ठाउँ ठाउँ बन्दै भयो। पिसिआर टेस्ट गर्ने किट मात्रै होइन, माने स्वाब मात्रै होइन, टेक्निसियनको पनि अभाव जस्तो म देख्छु। अहिले मेसिन त एकदमै कमै छ। यसरी खालि सरकारले जहिले पनि प्रदेशमा गऱ्यौँ, गर्नु त गऱ्यो, खै त प्रदेशबाट काठमाडौँ किन पठाउनु परिरहेको छ? प्रदेशले किन भन्छ कि हामीसँग चाहिँ यतिवटा स्वाब जम्मा भइसक्यो र अहिले चाहिँ हामीले टेस्ट गर्न सकेनौँ, हामी बन्द गरेछौँ। किन त्यो भएको छ त? किनभने त्यहाँ हुनसक्छ मेसिनको अभाव हो या मेसिन बिग्रिसक्यो। नेपालमा त मेसिन त बिग्रिहाल्छ, मेसिन बिग्रियो भने अर्को मेसिन ल्यायो, हामीले कमिसन खाने त्यहीँबाटै हो। दोस्रो कुरा त्यहाँ टेक्निसियनको अभाव हुनसक्छ, किनभने यत्रो भेल बगेर आएको मान्छेको टेस्ट गर्दाखेरि त टेक्निसियन जो बिचरा फ्रन्ट लाइनमा छ तिनको चाहिँ नि अभाव मलाई लाग्छ त्यो पक्का अभाव छ। किन पैसा त तुरुन्त खर्च गर्न सकिन्छ, तर टेक्निसियन त उभार्न त टाइम लाग्छ र हामीले चाहिँ नि यहाँ प्रिपेयर्ड भएन। सरकार 3 महिनादेखि पटक्कै प्रिपेयर्ड भएन, त्यो प्रिपेयर्ड नभएको देखिन्छ। त्यसैले यो जुन पैसा 10 अर्ब रुपियाँ खर्च भएको त मैले हेर्दाखेरि त हामीले कहाँ के गर्न सक्थ्यौँ, आएका व्यक्तिहरूलाई कसरी उनलाई चाहिँ नेपाली गौरव गर्ने ठाउँमा हामी दिन सक्थ्यौँ, उनीहरूले चाहिँ बचाउ गर्न सकिन्थ्यो। हामी आफै पनि हामी काठमाडौँ नेपालमा बसेका पनि बस्न सक्थ्यौँ। उनलाई पनि ल तिमीहरूलाई आज हामी यति गऱ्यौँ, तिमीले हामीलाई यति गऱ्यौ, भारतबाट रेमिटेन्स पठायो, विदेशबाट रेमिटेन्स पठायो, हामीलाई यत्रो काम गरिदियो, हामी पनि तिमीले यो गर्न सक्छौ भनेर यो सरकारले भन्न सक्नु पर्थ्यो। र यो पनि कम्युनिस्ट सरकार थियो 2/3, तर पटक्कै उल्टो दिशातिर गयो। सरकार बिल्कुलै निकम्बा देखियो। डाक्टर साहब, अहिले जनतालाई एउटा सामान्य प्रश्न मस्तिष्कमा आइरहेको छ, एउटा आरडिटी किट, एउटा पिसिआर किटको करिब कति जति पैसा पर्छ र परीक्षण गर्नका लागि कति जति लागत लाग्छ अनुमानित? त्यो हेर्नुहोस्, त्यो एक्ज्याक्टली मलाई थाहा छैन, किन म ल्याबमा काम गर्ने मान्छे होइन। त्यो चाहिँ नि सायद मेरो छोराले त्यो जवाब दिन सक्ला, ऊ चाहिँ यसमा एक्सपर्टै हो, तर मलाई चाहिँ त्यसमा चाहिँ थाहा छैन। त यो पक्का छ कि त्यस्तो भयङ्कर पैसा पनि लाग्ने थिएन। तर अचम्म के छ भने आखिर सरकारमा त पैसा छ नि, हामी नेपाली त टाट त पल्ट्या छैनौँ नि। तर 5 वटा मात्रै किट माने पिसिआर मेसिन किन्ने, 2500 मात्रै किट किन्ने। अब पहिले तपाईँलाई सुरुमा थाहा छैन, जब मैले सबभन्दा पहिले 3 महिना अगाडि कुरा उठाउँदाखेरि त यहाँ के भन्यो भने के देखियो भने टेकुमा टेस्ट गर्ने ठाउँमा चाहिँ त्यस बेलामा त्यो 3-4-3.5 महिना अगाडि मैले बोल्दाखेरि जहाँ मैले धेरै चाहिँ गाली खाएँ, त्यो बेलामा त्यो ठाउँमा जम्मा 1200 ऱ्यापिड टेस्ट गर्ने मात्रै साधन थियो। त्यो बेला हेर्नुहोस् त, भनेदेखि हामी कति अनप्रिपेयर्ड भएर बस्यौँ। आखिरमा यत्रो पैसा रहेछ,
अहिले सरकारले खर्च गरे भन्छ, त्यो खर्च गरेको त न त मैले 3.5 महिना अगाडिदेखि सुरु गरेको देखेँ, न त अहिले त्यो खर्च भएको फाइदा मैले देखेँ। त्यसैले जताबाट हेरे पनि हाम्रो चाहिँ नि सरकारको चाहिँ नि माथि ठुलो शङ्का हामीले पर्यो। र किन पर्यो भनेदेखि यो सरकारले सबैतिर भ्रष्टाचार लुकाउँदै गएको त हामीले अब देखिहाल्यौँ। मैले त 3-4 एक्जाम्पल मैले दिन सकेँ। त्यसैले जब सरकारमाथि विश्वास हुन्न, जब प्रधानमन्त्रीको बोलीमाथि विश्वास हुन्न, तब यो अवस्था आउँछ। र डेफिनेटली तपाईँ जुन सोधेको क्वेसन हो, एक्ज्याक्ट अमाउन्ट पैसा त म भन्न सक्दिनँ कति पर्छ, तर यो पक्का छ कि त्यो 10 अरब खर्च भएपछि त अहिलेसम्म हामीले पिसिआर त नेपालमा कमसेकम चाहिँ नि 10, 15, 20, 30 लाखको गर्न सक्थ्यौँ। त्यो हामीले गर्न पनि पर्थ्यो। बेलायतले एक दिनमा लाख रुपियाँ टेस्ट गरिरहेको छ। हामीले गर्न सक्ने कुरा पनि थिएन। 10 अरब रुपियाँ थियो भनेदेखि र हामीले पिसिआर मेसिन 5वटा होइन, हामीले कमसेकम 100वटा झिकाउन सक्नुपर्छ। तर हो, अब पहिले सुरुमै चाहिँ ओम्नी कम्पनीसँग लगाएर चाहिँ नि पहिले सुरुमै जुन भ्रष्टाचार भयो त्यसबाट हामीले सङ्केत पाइसक्यौँ नि, पुरा भ्रष्टाचार भएकै छ। अझ अहिले त आर्मीलाई दिएको छ बन्दोबस्त। अब आर्मीले पनि हामी आर्मीमाथि विश्वास छ, त आर्मीले पनि हामीलाई कमसेकम बताइदिनु पर्यो। उसले पनि जुन सामान ल्याएको छ, कति पैसा खर्च भयो, कुन रेटमा ल्याएको हो, त्यो चाहिँ हामीले त्यो पनि आर्मीले पनि भनिदियो भनेदेखि हामीलाई आर्मीमाथि अझै पनि बढ्ता विश्वास हुन्थ्यो। नत्र पनि अहिलेसम्म विश्वास भनेकै आर्मीमाथि छ। अब उसले पनि आफ्नो विश्वसनीयता झन् बलियो बनाउनको लागि हामीले खर्चको अलिक अडिट दिए हुन्थ्यो। अहिलेको अवस्थामा सरकारले ल्याएका 5वटा पिसिआर मेसिन पनि बिग्रिएको खबर आइरहेको छ। 30,000 भन्दा बढी नमुना अहिले थुप्रिएको अवस्था छ। व्यक्तिहरूको अब परीक्षण गर्नका लागि क्वारेन्टिनमा बसेकाको नसक्ने सरकारले बताएको छ। यो अवस्थामा सरकारले सामग्री नेपाल भित्राउन नसकेको हो कि नचाहेको हो? सरकार टोटल कन्फ्युजनमा छ, सरकार अन्योलमा छ। सुरुमा सरकारले व्यवस्थै गर्यो। सुरुमा जब हामीले कुरा उठाउँदाखेरि व्यवस्था गर्यो, त्यसपछि कसरी प्रोग्राम बनाएर अगाडि बढ्नु पर्थ्यो, प्लानिङ गर्नुपर्छ, गरेन, लापरवाही देखायो। त्यसपछि गएर संवेदनशीलता 0 देखाइदियो। अहिले आएर सरकार बिल्कुलै छटपटाएको अवस्थामा छ। माउरीको गोलोमा चाहिँ धुवाँ लगाएको जस्तो सरकारले अहिले हेर्दाखेरि त मेरो विचारमा त ह्यान्ड अप गरेर सरेन्डर गरेर कोरोनासँग सरेन्डर नै गरेको छ। यो सरकारले अहिले हेर्दाखेरि त न त टेस्टिङ गर्न सक्छ, न त क्वारेन्टिनबाट राम्रोसँग गर्न सकेको छ। किन क्वारेन्टिनबाट मान्छे भागेका छन्, दिनभरि क्वारेन्टिन, रातभरि घरमा बसेका छन्। किनभने खाने अवस्था छैन, टोइलेट छैन, कसरी बस्नु त? एउटा क्वारेन्टिन कोठामा चाहिँ 10-10जना राखिदिएको छ। त्यसमा एउटा सङ्क्रमण, एउटा रोग लाग्ने बित्तिकै सबैलाई रोग लाग्न सक्छ। त्यस्तो अवस्थामा कसले बस्छ भन्नुहोस् त मलाई? त्यसै सरकारले त कम्प्लिटली व्यवस्था र लापरवाही र प्लानिङ नै नगरी अगाडि बढेको छ। त्यसैले यो सरकारले सरेन्डर गरिसक्यो। अब यसले कति गर्न सक्छ अगाडिमा थाहा छैन। हो, यो पक्का छ कि हामी नेपालीमा यसो हेर्दाखेरि सायद हामीले त्यो भाइरससँग लड्ने हामीसँग त्यो क्षमता सायद नेपालीको कुनै कारणले, हाम्रो भित्री शक्तिले होस्, खानपिनले होस्, हाम्रो धर्म संस्कृतिले होस्, हाम्रो रहनसहनले होस्, हामी सधैँ हामी भ्याक्सिनहरू लगाइरहँदैनौँ, हाम्रो बडीले आफ्नै पनि शक्ति ल्याएको छ कि हामीमा केही न केही क्षमता म देख्दैछु। त त्यो भन्दैमा ढुक्क भएर हामीलाई केही पनि हुँदैन भन्नै मिल्दैन। अहिले हामीले त असाध्यै चाहिँ नि यसमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। सरकारले अब कमसेकम अहिले त आएर 10 अर्ब रुपियाँको चाहिँ नि के गर्यो भनेर इमिडिएटली हामीले चाहिँ नि जाहेरी गर्नु पर्यो। जनताको लागि सेवक हुन् तिनीहरू, आजका मन्त्री तन्त्री पोलिटिसियनहरू सेवक हुँ भन्छ भनेदेखि त अडिट दिनु पर्यो। र यो अर्को कुरा भन्छु, किन अडिट दिनु पर्यो भनेदेखि अस्ति प्रधानमन्त्रीले पार्लियामेन्टमा के भन्नुभयो भनेदेखि हामी अहिले सरकार यसरी चाहिँ नि यो कोरोनाको विरुद्ध लागेको बेलामा चाहिँ नि अहिले पैसाको हिसाब माग्नु ठिक छैन। म त्यही कुरामा भन्छु, उहाँकै शब्द लिएर म के भन्छु भने, हो आज सरकार लागेको छ भनेदेखि यो पैसाको कुरा पनि कोरोनाकै सम्बन्धी हो। र अडिटर जेनरलको अफिसका सबैजना मान्छे त क्वारेन्टिनमा गएर क्वारेन्टिन व्यवस्था गर्न गएको त छैनन्। ती डक्टर पनि होइन, नर्स पनि होइन, तिनीहरूको काम के त? बसेर के गर्नु त? अब अहिले कोरोना सम्बन्धी यो पैसा कोरोना सम्बन्धी छ। अडिटरले जेनरल इमिडिएटली त्यसमा मात्रै ध्यान दिएर चाहिँ ओलीले भन्ने भएको छ हाम्रो सरकारको ध्यान केन्द्रित छ भनेर। त्यो कोरोनामा अडिटर जेनरलले कोरोनामा केन्द्रित भएर हामीलाई पछि होइन, पछि त के हुन्छ यहाँ त रात गयो अग्राह पलाए हुन्छ। हामीलाई 15 दिनभित्रमा 10 दिनभित्रमा यो ठुलो कुरा छैन। 10 अरब जानलाई अहिले जुन किसिमको खर्च देखिएको छ त्यो त केही पनि देखिएको छैन। त्यसैले हामीलाई तत्काल हामीलाई इन्फर्मेसन चाहियो, नत्र भनेदेखि चाहिँ नि यो सरकारमाथि झन्झन हाम्रो विश्वास गुम्नेछ। तुरुन्तै हामीलाई खबर दिनु पर्यो। 21 गते प्रसङ्ग बाहिरिएको 7 दिन पुगिसकेको छ।
प्रधानमन्त्रीले संसदबाट अहिले हिसाब किन चाहियो भनेर अभिव्यक्ति दिनुभयो। सरकारले यसलाई किन ढाकछोप गर्न, किन लुकाउन खोजिरहेको छ? यसले गम्भीर तरिकाले कतातर्फ प्रश्न उठाउँछ, के सङ्केत गर्छ? हो, तपाईँलाई थाहा छ, सरकारले जब ढाकछोप गर्न खोज्छ नि तब जनतामा पक्का हुन्छ कि चाहिँ नि सरकारले कहीँ न केही घोटाला गरेको छ, भ्रष्टाचार गरेको छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। सरकार कस्तो बुद्धिहीन माने चलाएछ भनेदेखि जब त्यो अपहरणको प्रसङ्ग आयो नि, यहाँ जब चाहिँ नि ओलीजी नै इन्भल्भ हुन्छ भनेर आयो, अब हो कि होइन मलाई थाहा छैन, तर जब त्यो प्रश्न आयो त्यसमा चाहिँ धेरै मान्छे भाउराम भट्टराई लगायत चाहिँ नि गएर चाहिँ नि यो दर्ता गर्न पुगेका थिए। उनीहरू चाहिँ यो चाहिँ नि कमसेकम यो रेकर्डिङ गरेर पुलिसमा पनि पुगे, सिडिओ अफिसमा कहाँ कहाँ पुगे, दर्ता गरेन। अब सरकार कस्तो बेकुफी गरेको, दर्ता गर्दा भए त कमसेकम चाहिँ मान्छेले के पर्थ्यो मनमा भनेदेखि ए सरकारले दर्ता गरेपछि त डेफिनेटली सरकार चाहिँ दोषी छैन, ओली दोषी छैन भन्ने पर्थ्यो। अब दर्तै नगरेर आलटाल गरेर ज्यान गए नगरेपछि हामीले सबैलाई पर्यो सरकारले डेफिनेटली गल्ती गरिरहेको छ यहाँ, त्यसैले ऊ दर्ता गर्दैन। यहाँ पनि त्यही हो, ओलीजीले त्यो संसदमा किन कुरा लुकाएको सोझे भन्दै भइहाल्छ नि। उहाँले चाहिँ नि भारतको लोगोमाथि चाहिँ अट्याक गर्न सक्नुहुन्छ भनेदेखि यो अहिले यत्रो जनताले सडकबाट सोधिराखेको छ, लौ न दिनुहोस् न हाम्रो हिसाब किताब भन्दाखेरि त्यो त हो। म तपाईँलाई यो 5 दिन दिन्छु, यो डेमोक्रेटिक सरकार हो, हामी तपाईँहरूको सेवक हौँ, हामी तपाईँलाई विदिन 10 डेज म इमर्जेन्सी फास्ट ट्र्याकबाट गएर चाहिँ अडिटर जेनरल चाहिँ नि म भन्छु यो देऊ, किनभने तपाईँहरूलाई शङ्का पर्यो, शङ्कामाथि शङ्का हुँदाहुँदै सरकार रहन सक्दैन, तपाईँको सेवा गर्न सकिँदैन, म तुरुन्तै आज आदेश दिन्छु र 10 दिनमा तपाईँलाई म दिन्छु भनेर त्यति मात्रै भन्दा त जनता दङ्ग पर्थ्यो, ओलीको जय भन्थ्यो। आज त ओलीलाई धुत्त भनिरहेका छन्, यो सरकारले धुत्त भनिरहेका छन्। आज सडकमा चाहिँ नि युवाहरू उठिसकेर याद गर्नुहोला, यो युवाको सङ्ख्या धेरै बढ्छ, किनभनेदेखि अब विदेशबाट आउने सबै युवा छन्, रोजगार छैन, आउँदैछन्, आउँदाखेरि कसरी उनलाई बिहेभ गएको छ, उनलाई क्वारेन्टिन कसरी राखियो, उनलाई चाहिँ कुन व्यवस्था गरियो उनले बुझ्दैनन्। र हाम्रो नेपाल सरकार त यस्तो पऱ्यो, हामीले यति रेमिटेन्स दियौँ, यति यिनलाई चाहिँ हेल्प गऱ्यौँ, आज हामीलाई आउँदाखेरि यस्तो गर्ने भने उनले मनमा पर्दैन। र तिनीहरू चाहिँ नि सोझै घर जानु सट्टा यो अहिले सडकमा उत्रेको युवाहरूसँग उनीहरू मिल्न जान्छन्। अनिखेरि के होला, अनि 62-63 चाहिँ नि हामीले चाहिँ नि सन्देश दिँदैन, 62-63को यो नेताले बिर्सिए। त्यसै अब हेर्नुहोस्, पोलिटिकल पार्टीहरूले त हरेकले यहाँ भ्रष्टाचार गरेका छन्, त्यसै पोलिटिकल पार्टीभन्दा अहिले युवाहरू जो उत्रेका छन् तिनीहरूमाथि बढ्ता जनताले, बुढाहरूले पनि सबैले यिनीहरूमाथि बढ्ता विश्वास गर्छन्, किनभने यिनीहरू भ्रष्टाचारमा कहिले पनि बुझिया छैनन् र यिनीहरूको आवाज सही छ भनेर गर्छ। तिनसँग जोडिन जब भेल बगेर आउँछ तब चाहिँ नि सरकारले धौधौ पर्नेवाला छ। सरकारले यो नभन्टाउनुको ए यो त युवाहरू के जान्दछ, यिनीहरू नभन्नु, युवाहरू धेरै जान्दछन् आजकल। युवा भनेको अहिले शक्ति नै युवा हो। हङकङमा देखिहाल्नु भएको छ के भयो, हङकङमा अहिले अमेरिकामा देखिहाल्नु भएको छ के भयो अमेरिकामा। त्यसैले ओली सरकारले पनि बुझोस् कि यसरी चाहिँ जनताले हेपेर चाहिँ काम गर्न मिल्दैन। जवाफ देऊ, सही जवाफ देऊ, घोटाला नगर, भ्रष्टाचारको गन्ध पनि तिमीहरूमा नआओस्, तर जवाफ चाहिँ त चाहियो भयो। सडकले अब जवाफ पाएन भनेदेखि त्यो सडक चाहिँ तातेर 62-63 सम्झाउन सक्ने अवस्था आउँछ, किनभने जो लखौँको सङ्ख्यामा युवा जुन फर्केका छन् तिनीहरू यो सडकमा उत्रिन्छन्, आफ्नो घर घर जाँदैन। यो पक्का। डाक्टर साहब, यहाँले विस्तारमा व्याख्या गर्दा व्यवस्था परिवर्तनसम्मको अवस्थाको विषयमा मूल्याङ्कन गर्नुभयो, त्यसमा विकल्प के हो त? नागरिकले के खोजेका हुन् अहिलेको अवस्थामा? हेर्नुहोस्, नागरिक सोझे कुरा चाहिँ के भने 2/3 सरकार थियो, हामीले भोट दिएको हो, हामीले नै भोट दियो उनीहरूलाई। उनीहरू कुनै आफै जाने कुनै देउता भएर आएका त होइनन्, हामीले उनलाई भोट दिएको हो। र भोट दिएपछि हामी जनताको सेवकको आधारमा हामीले भोट दियौँ। हामीले भन्दा सेवक हुन् हाम्रा, हाम्रो लागि केही गर्छन् त? हामीलाई त केही पनि गरेन नि, केही पनि गरेन। ओलीजीको त्यत्रो नि सपनाहरू त खोइ केही पनि आएन नि त। भनेदेखि हामीले के देख्यौँ भनेदेखि आफै मोज गर, आफै मजाक गर, पैसा आफै खर्च गर, जे मन लाग्छ गर, अब आफ्नो रवाफ देखाऊ। अब प्रेसिडेन्टदेखि लिएर सबैको रवाफ भएको छ यहाँ त। हुँदा ओलीजीले अस्ति पार्लिमेन्टबाट बोल्नै नपर्ने कुरा बोलिदिनु भयो। यत्रो चाहिँ नि जनता समूहमा सडकमा उत्रिएको छ, यहाँ चाहिँ नि कुरा आएछ पैसाको हिसाब देऊ भनेर। उहाँ राष्ट्रपतिलाई चाहिँ नि केही राष्ट्रपतिलाई चाहिँ क्रिटिसाइज गर्नु चाहिँ नि यो हाम्रो गणतन्त्रलाई क्रिटिसाइज गर्नु त्यो कहिले नचाहिने कुरा गरे। यो त यस्तो नजाने कुरा गर्नु छ। हामीले त राष्ट्रपतिको शान, उनको चाहिँ अहिलेको व्यवहारले पो हामी क्रिटिसाइज गरेर राष्ट्रपतिको पदलाई गरे होइन। हामी त भन्छौँ राष्ट्रपति त, म त भन्छु आधिकारिक राष्ट्रपति चाहिन्छ, देशव्यापी चुनिएको राष्ट्रपति चाहिन्छ गणतन्त्रमा। यहाँसँग सोध्नुपर्ने धेरै प्रश्न छ, समय थोरै छ। अब जनस्वास्थ्यमा अलिकति केन्द्रित भयौँ।
यहाँले बताएअनुसार सरकार कोरोना नियन्त्रण र परीक्षण गर्नका लागि असफल बन्यो। 30,000 भन्दा बढी पिसिआर गर्नको लागि नमुना थन्किएको छ। परीक्षण गर्नुपर्ने आवश्यकता छ। डाक्टर साहब एकछिन, अब सरकार असफल बनेको छ, प्रयोगशालाभित्र यी सबैको परीक्षण गर्न सम्भव भएको छैन। अब उपाय के हो त? के हुन सक्छ उपाय? उपाय त सोझै कुरा छ, 10 अरब रुपियाँ चाहिँ नि खर्च गरेको देखाऊ र पिसिआर किट चाहिँ नि संसारबाट जहाँ हुन्छ लिएर आउनु चाहिँ नि। अहिले नेपालमा जब बिस्तारै लकडाउन खुकुलो हुन्छ नि, जति लकडाउन खुकुलो गर्यो उति चाहिँ नि हामीले सतर्कता अपनाउनु पर्छ। टेस्टिङ झन् बढाउनु पर्छ। हामीले टेस्टिङ बढाउन सकेनौँ भने लकडाउनमा त खुकुलो पाऱ्यो भने त यो रोग त झन् भयङ्कर फैलिन्छ। सो हामी लकडाउनलाई खुकुलो पारेर ठाउँ ठाउँमा हामी खुसी छौँ, तर त्यसलाई सतर्कता अपनाएन, जनताले पनि सतर्कता अपनाएन, सरकारले झनै सतर्कता अपनाएन भनेदेखि एकदम डेन्जरस हुन्छ। र यसमा एउटा ठुलो उपाय चाहिँ नि हो, हामीले चाहिँ नि पिसिआर टेस्ट चाहिँ नि अझ बढ्ता म्याक्सिमम गर्ने। पैसा खर्च जुन हुन्छ 10 अरब रुपियाँ छ भनेदेखि त हामीलाई खर्च गर्नु कुनै गाह्रो हुने छैन। हो कहाँबाट ल्याउने भन्ने कुरा अब त्यो त सरकारको मान्छेहरूले उनीहरू होला, उनीहरू डिटेल होला, संसारमा जहाँ पनि पाइन्छ किनेर ल्याउने हो। भ्रष्टाचार नगरिकन ल्याउनु भने त तुरन्तै ल्याउन सकिन्छ। अब यहाँ भ्रष्टाचार गरेर कमिसन खोरी गर्ने हो भने त अनि भिन्दै कुरा हो। अब सुरुमै कमिसन खोरी गरेकै हुन्, $1 माल $4 ल्याएकै हुन्, त्यसबाट चाहिँ नि त्यहाँबाट झिकेर स्वास्थ्य मन्त्रालयबाट झिकेर आर्मीलाई ओलीजीले दिएकै हो ल्याउनु भनेर। त्यसैले पिसिआर म्याक्सिमम टेस्ट अझ बढाउनु पर्छ। हामीलाई थाहा हुन पर्यो कि हाम्रो नेपालभित्र कति सङ्ख्यामा चाहिँ नि भाइरस प्रवेश गरेको छ, रोग लाग्यो होइन, प्रवेश गरेको छ। सङ्क्रमण भनेको प्रवेश हो, त्यसले रोग ल्याएको छैन। रोग भनेपछि त त्यो त फेरि चाहिँ नि कोभिड-19 भनिन्छ त्यसलाई, त्यो चाहिँ रोग हो। त्यो अहिले सङ्क्रमणको अवस्था हामीले बुझ्नै पर्छ। त्यसबाट थाहा हुन्छ कि चाहिँ नि अब कति रोगी हुनसक्छ अगाडि भनेर थाहा हुन्छ। अनि हामी त्यसै हिसाबले अगाडि बढ्नुपर्छ, प्रिपेयर्ड हुनुपर्छ। मुख्य कुरा प्लानिङ, प्रिपेयर्ड, सतर्कता र चाहिँ नि टेस्टिङ। डाक्टर साहब, अहिलेको अवस्थामा 30,000 बढी अहिले थुप्रिएको छ ल्याबमा नै। अब 1.5 लाखभन्दा बढी व्यक्ति क्वारेन्टिनमा बसेका छन्। उनीहरूको परीक्षण गर्नुपर्ने आवश्यकता छ। देशभित्रका प्रयोगशालामा तत्काल परीक्षण गर्न सम्भव छैन। अब उपायको रूपमा सरकारले अन्य देशसँग सहयोग मागेर पिसिआरको लागि नमुना पठाएर नभएदेखि उनीहरूलाई नेपालमै भित्राएर परीक्षण गराउन सक्दैन? कूटनीतिक सम्बन्ध राम्रो बनाउने हो भने? मलाई त के लाग्छ भने हेर्नुहोस्, हाम्रो अहिले यसको यो रोगको सबभन्दा जानकार भनेको चाइनै हो। चाइनासँग हाम्रो यत्रो राम्रो सम्बन्ध छ, भारतसँग झनै राम्रो सम्बन्ध होला, तर यो विषयमा चाहिँ नि भारतभन्दा चीन चाहिँ नि धेरै अगाडि छ। यसको रोकथामको लागि चाहिने किट, चाहिने साइन्टिफिक बेसिस भारतसँग भन्दा धेरै भन्दा चाइनासँग छ। चाइनासँग अहिलेको सरकारको चाहिँ नि मित्रता भारतसँग भन्दा पनि बढी नै छ। त्यसलाई उपयोग गर्न जान्नु पर्यो। हामीले त के हो भनेदेखि मित्रताको उपयोग गर्न जानेनौँ हामीले। चाइनिज पनि हामीसँग कुनै न कुनै कारणमा रिसाएकै छन्। हेर्नुहोस्, भारतलाई त हामी चिराइ नै हाल्यौँ। त अहिलेको दिनमा सबभन्दा हाम्रो ठुलो कुरा के त भने चाइनिज भनेर चाइनाको मान्छे नै बरु भित्राए हुन्छ यहाँ, र उनले त हामीलाई प्रशस्त मात्रामा गर्न सक्छन्। त्यो किन नगरेको? अस्ति मात्रै अमेरिकाले पनि हामीले कति $1 मिलियन त दिएको छ, अहिले अमेरिका पनि दिएको छ। तर अहिले पैसाभन्दा बढ्ता हामीलाई किट चाहिएको छ, हामीलाई मेसिन चाहिएको छ, हामीलाई प्रोटेक्टिभ क्लोथिङ चाहिएको छ। डाक्टर साहब, यो सरकारको कूटनीतिक असफलताको परिणाम पनि हो त्यसो भए? पहिलेदेखि भन्दै मैले त जहिले पनि भनेको छु, यो सरकारको कूटनीति त बिल्कुल असफल छ, बिल्कुलै असफल भने। यस्तो अब तपाईँले भन्नुहोस् न, आजको दिनमा त्यत्रो मित्र चाइनासँग हामी के लिन नसक्ने, त्यत्रो हजारौँ वर्षको सम्बन्ध हो, भारतलाई हामी चिराउने। अब त्योभन्दा बढ्ता के चाहियो? अब भन्दै जाने हो भने त अब यसमा बहसमा जान्न, एमसिसी कुरा छ। एमसिसीको कुरा लिएर चाहिँ नि हामीले यत्रो बहस गर्नुपर्ने कुनै कारणै थिएन। त्यसले हामी अमेरिकालाई पनि चिरायौँ, अब भारतलाई चिरायौँ, चाइनासँग लिने सहयोग लिन सकेका छैनौँ, अमेरिकालाई चिरायौँ। अब हामीले कस्तो कूटनीति गरेका थियो? त्यसैले कूटनीतिमा हामी असफल पक्कै। हेर्नुहोस्, कोरोना सङ्क्रमणको रोकथाममा असफल, कूटनीतिमा असफल, प्रधानमन्त्री बोलीमा असफल, सबैतिर असफलै भएको छौँ। कस्तो दुर्भाग्य हो हाम्रो। तर अहिले देख्छु म एउटा बत्ती चाहिँ नि सडकमा युवाहरू उत्रेको चाहिँ देख्दाखेरि चाहिँ नि म चाहिँ नि त्यो अर्थमा चाहिँ नि पोलिटिकल पार्टीहरूले गर्न सकेनन्, अब युवाहरू उठेका छन्। हङकङमा त्यसै गरी चाहिँ त्यत्रो गरे, जे भए पनि केही न केही सरकारले चाहिँ घचघचायो नि त। यहाँ पनि त्यो घचघचाउन जरुरी छ। युवाहरूले गरेका छन्, ठिक गरेका छन्, तर
कूटनीतिमा हामी बिल्कुल असफल। डाक्टर साहब, अब मेरो अन्तिम प्रश्न हो यहाँलाई, नेपालभित्र कस्तो प्रकारको कोरोनाको प्रभाव रहन सक्छ, कस्तो प्रकारको भाइरस छ, अनुसन्धान हुन सकेको छैन। प्रधानमन्त्रीले संसदबाट नेपालमा इम्युनिटी पावर बलियो छ, त्यो मैले भनेको भन्नुहुन्छ, र त्यसपछि कोरोना सङ्क्रमण बोसियो तत्त्व तातो पानीले हात धोएपछि ठिक हुन्छ भन्नुहुन्छ। यसमा एउटा वरिष्ठ चिकित्सकको हिसाबले यहाँको प्रतिक्रिया के छ, संक्षेपमा बताइदिनुहोस्। म त के भन्छु भने अब त ओलीजीलाई मैले भन्नै पर्ने भयो कि तपाईँ डक्टर हो, तपाईँले चाहिँ डिग्री मात्रै प्राप्त नभएको तपाईँ त निकै ठुलो एमडी डक्टर हुनुहुँदो रहेछ होइन। म त्यो चाहिँ उहाँलाई बधाई नै दिन्छु। हाम्रो क्लब डक्टरको क्लबमा उहाँलाई पनि म वेलकम नै गर्छु, किनभने उहाँले जे कुरा भन्नुभएको छ त्यो चाहिँ सबै कुरा चाहिँ नि यो खालि एउटा उड्दो कुरा मात्रै हो। उहाँको त उड्दै कुरा हो नि त। म चाहिँ पानी जहाज ल्याउँछु, घर घरमा ग्यास पुऱ्याउँछु, म चाहिँ नि यो गर्छु, यो उड्दो कुरा त छ। अब तर संसदमा बोल्दाखेरि चाहिँ प्रधानमन्त्री जस्तोले त्यो गरिमाको पोस्ट 2/3 प्रधानमन्त्री त्यसरी बोल्ने होइन। तर एउटा कुरा बताइदिउँ, हो के अचम्म चाहिँ देखिया छ भने सायद नेपालमा हाम्रो इम्युन पावर अलिकति बढी चाहिँ छ। हाम्रोमा चाहिँ सायद यो भेग हाम्रो खास गरी भारत र नेपालमा त्यो देखिया छ के होस् त हुनसक्छ। किन भयो यो पछिको विश्लेषण अहिले हामी भन्न सक्दैन। भाइरसको बारेमा त संसारमै यसको अहिले पुरा थाहा छैन। यतिसम्म थाहा छ कि यो कोरोना भाइरस चाहिँ यो मार्दैन यसले धेरै, तर फैलिन्छ बढ्ता, त्यो पनि हामीलाई थाहा भइसक्यो। कोरोना 1, कोरोना 2, यो कोरोना 3 हो। धेरै यसको जानकारी हामीलाई छैन। यो भाइरस भनेपछि जहिले पनि म्युटेट गर्छ, आफ्नो स्वरूप चेन्ज गर्न सक्छ, तर यो अहिले तुरुन्तै चेन्ज गरिसक्यो भन्न पनि मिल्दैन। त्यसैले भाइरसको बारेमा धेरै अहिले केही थाहा छैन। हामीले अहिले काम एउटै छ, रोकथाम कसरी गर्ने, बिरामी भएकालाई कसरी उपचार गर्ने, र अब आउँदा दिनमा यस्तो सङ्कट आउँदाखेरि, यस्तो किसिमको सङ्क्रमण भाइरसबाट या ब्याक्टेरियाबाट हुँदाखेरि हाम्रो देशलाई कसरी बचाउने एउटा मास्टर प्लानिङ चाहिँ हुनुपर्छ। यसपालि हाम्रो यो दशामा जुन छ त्यो चाहिँ नि हाम्रो प्लानिङ नभएर हाम्रो चाहिँ सरकारले व्यवस्था गरेर लापरवाही भएरै भएको। डाक्टर साहब, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। तपाईँ धेरै धन्यवाद, घरैमा आएर गरिदिनु भयो, थ्याङ्क यू, नमस्कार। हामीसँग डाक्टर सुन्दरमणि दीक्षित सम्पर्कमा रहनुभएको थियो, वरिष्ठ चिकित्सक, स्वास्थ्य क्षेत्रलाई राम्रोसँग बुझ्नुहुन्छ। नेपालको राजनीति पटकका राजनीतिक परिवर्तनलाई पनि उहाँले निहालिरहनु भएको छ र उहाँको विश्लेषणमा पनि 10 अर्बमा थुप्रै प्रकारको आशंका छ। सरकारले खर्च विवरण सार्वजनिक गर्न ढिला गर्नुमा नागरिक तहबाट जुन किसिमको आक्रोश देखिएको छ, यसले आशंका गरे भन्दा र कसैले सोचे भन्दा फरक रूप लिन सक्ने विषयमा पनि अनुमान भइरहेको छ। 10 अर्बको खोजी हामी भोलि फेरि पुनः जारी राख्नेछौँ र थप तथ्य सहित आउनेछौँ। हामीसँगै रहनुहोला।